यो त देशको सार्वभौम सत्तासँग सम्बन्धित छ। यो कुनै देशको सैनिक अखाडाबाट यो देशलाई रोक्नुपर्ने कुरासँग सम्बन्धित छ। देशको हितमा बोल्दा सरकारको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्दा उत्तेजना आउनु भनेको यो बहुत गम्भीर कुरा हो, विचारणीय कुरा हो। यस कारणले पनि निर्देशन आवश्यक पर्यो, यस कारणले पनि रुलिङ आवश्यक पर्यो। किनभने आशंका के जन्मायो भने सरकारको निर्णय कार्यान्वयन हुँदैन, संविधान मानिँदैन, संविधानको धारा 51 को ड अनुसार स्वतन्त्र परराष्ट्र नीति मानिँदैन, कतै सैनिक अखाडा बनाउने उद्देश्यले यहाँ उत्तेजनाका रङ्गहरू त देखेका छैनन्। प्रश्न उठ्छ, त्यस्तो रङ्ग नदेखाउँ। ध्यानाकर्षण भएको छ, तपाईँ जानुस्, निर्णय भएको छ, यो निर्णयलाई तपाईँले मान्नुहोस्। हाम्रो नियमावलीले यसै भन्छ, सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा। यस्तो कुरामा पनि कसैलाई रुलिङ गरेर बोल्न नदिने, यो सभाले सहयोग गर्दैन भने हामी देशको कुन हितमा काम गर्छौँ, कुन हितमा काम गर्छौँ हामी? यो सदनले यो राष्ट्रको सुरक्षाको लागि के काम गर्छ? त्यसपछि विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नु होला। अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा धेरै छलफल भयो। मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गर्यो। नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गर्यो, तर त्यो अगाडि बढ्दैन। तर सम्माननीय सभामुख महोदय, यो सरकारलाई अप्ठ्यारो परे जस्तो छ। त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो? त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर। किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल यो सरकारलाई गाह्रो पर्यो। अब त्यो गाह्रो फुर्काइदिनु त हामी जनप्रतिनिधिको कर्तव्य हो नि। सभामुखको निर्देशन रुलिङको लागि म प्रतिशत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो। सम्झौता त फिर्ता लिन सकिन्छ नि। खोइ त पत्र यत्रो मन्त्री परिषदले निर्णय गर्दा मन्त्रीजीहरूले भन्दा खोइ त पत्र गएको। त्यसकारण यो एकदमै सान्दर्भिक छ। मान्यज्यू, यहाँको समय सकिएको छ। यो विषयमा मान्य सदस्य मेरो ध्यानाकर्षण भएको छ र मान्य मन्त्रीजीले बोल्नु पनि हुनेछ। म रुलिङको माग गर्न चाहन्छु सभामुख महोदय। यो सरकारलाई निर्देशनको माग गर्न चाहन्छु। पत्र पठाएर संसदलाई जानकारी गराइयोस्। मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू। यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो। सरकार अप्ठ्यारोमा पर्यो, त्यसैले सरकारले विशेष निर्देशन हुनु पर्यो र त्यो विदेश निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ। समय सक्यो मान्यज्यू। त्यो विषयमा मान्य मन्त्रीजीले बोल्नुहुनेछ। मान्यज्यू आसन ग्रहण गर्नुहोस्। सभामुख महोदय, मैले मन्त्रीजीको स्पष्टीकरण सोधेको होइन। यो सार्वभौम सत्ता सम्पन्न संसदको सरकारलाई सहयोग खोजेको हो, जसले गर्दा सरकारले आफूले गरेको वचनबद्धताको पत्र एउटा कुनै देशलाई पठाउन सकोस्। सरकारले यो संसदको तागत चाहियो क्या त्यो सरकारलाई अप्ठ्यारो पर्यो। सम्मान्य सभामुख महोदय, हाम्रो यो प्रतिनिधि सभा र संसद सरकारलाई अप्ठ्यारो परेको बेला भर्खरै कानुन बनायो नि। त्यस्तै सरकारलाई निर्देशन दिएपछि सरकारलाई सजिलो हुन्छ। हामीले पत्र पाउँछौँ। यो देश कसैको सैनिक अखाडाबाट बन्नबाट बच्छ। मान्यज्यू बस्नुहोस्। यो जानकारीको विषय होइन सम्मान्य सभामुख महोदय। मैले भनिसकेँ, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न मद्दतको कुरा गर्दैछु। म बाधा पर्याउने उद्देश्य भए सरकारको निर्णयको समर्थन गर्छु र म यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू। सामान्य सभामुख महोदय, प्रस्तुत सम्झौताका सन्दर्भमा यसले हाम्रो सम्पूर्ण विकास प्रक्रियामा के प्रभाव पर्छ, कसो पर्छ, नेपाल सरकारले ध्यान दिनुपर्छ। किनभने यसमा कुनै पनि ठुला देशहरू जसले प्रशस्त मात्रामा हरित ग्यास उत्सर्जन गर्छन् उनीहरू कोही पनि सदस्य भएको देखिँदैन
र जहाँसम्म 6 महिनामा फिर्ता लिन सकिने भन्ने कुरा छ। पहिले नै यो सम्मानित सदनमा हामीले कुरा उठाइसकेका छौँ। नेपाल आजसम्म कुनै पनि सहमति सम्झौतालाई सच्याउन समर्थ भएको छैन। यस अर्थमा नेपाल सन्धि सम्झौता पीडित देशको रूपमा रहेको छ। यो एउटा। यही प्रसङ्गमा केही समय अगाडि अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा धेरै छलफल भयो। तर त्यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म अमेरिकाले भने बमोजिम पत्र नपठाएको भन्ने जानकारी हुन आएको छ, पठाइएको छैन। र यो सदनमा गृहमन्त्रीजीले स्वयं त्यो कुरा उठाउनु भयो, परराष्ट्र मन्त्रीजीले भन्नुभयो, उहाँहरूले अब यसमा नेपाल सहभागी हुँदैन भन्नुभयो, मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गर्यो, नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गर्यो। तर त्यो अगाडि बढ्दैन। अब यसमा के लाग्यो भने नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारको अभ्यास गर्ने यो सम्मानित सदनले नेपाल सरकारलाई मद्दत गर्नुपर्ने अवस्था देखियो। म पनि यस मामलामा मन्त्री परिषदको निर्णयको स्वागत गरेर सहयोग गर्नुपर्छ भन्ने ठान्छु। किनभने प्रत्येक देशभक्त नेपालीको कर्तव्य देशको हित, यसको स्वाभिमान स्वाधीनतामा जसुकै व्यक्ति सरकारमा भए पनि सहयोग गर्नु कर्तव्य हो। तर सम्मान्य सभामुख महोदय, यो सरकारलाई अप्ठ्यारो परे जस्तो छ। त्यसैले यो सम्मानित सदनले सरकारको त्यो अप्ठ्यारोलाई सजिलोमा परिणत गरिदिनु पर्यो। त्यसैले त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो। त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर। किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल संसद यो सरकारलाई गाह्रो पर्यो। अब त्यो गाह्रो फुर्काइदिनु त हामी जनप्रतिनिधिको कर्तव्य हो नि। त्यसकारण सामान्य सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। त्यो पत्र तुरुन्त अमेरिकालाई लेखेर त्यो पत्र यहाँ हाम्रो जानकारीमा आउनु पर्यो। म मान्य मन्त्रीजीहरू, मन्त्री परिषद, सम्पूर्ण नेता, देशभक्त नेपालीको आवाजलाई लिएर त्यो सभामुखको निर्देशन रुलिङको लागि म प्रतीक्षारत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो। यो सम्झौताको प्रसङ्गमा छलफल चलिरहेको हुनाले यो विषयान्तर भएको छैन। यो एकदमै सान्दर्भिक छ। किनभने सम्झौता गर्दै जाने भर्खरै कुरा उठेको छ। सम्झौता त फिर्ता लिन सकिन्छ नि। खोइ त पत्र यत्रो मन्त्री परिषदले निर्णय गर्दा, मन्त्रीजीहरूले भन्दा खोइ त पत्र गएको। त्यसकारण यो एकदमै सान्दर्भिक छ। मान्यज्यू, यहाँको समय सकिएको छ। यो विषयमा मान्य सदस्य मेरो ध्यानाकर्षण भएको छ र मान्य मन्त्रीजीले बोल्नु पनि हुनेछ। म रुलिङको माग गर्न चाहन्छु सभामुख महोदय। यो सरकारलाई निर्देशनको माग गर्न चाहन्छु। पत्र पठाएर संसदलाई जानकारी गराइयोस्। मन्त्री परिषदको निर्णय बमोजिम गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र देशका प्रमुख नेताहरूको भनाइ बमोजिम अमेरिकालाई तुरन्त पत्र पठाई त्यसको जानकारी नेपाली जनताको सार्वभौम सत्तालाई गराइयोस् भनेर सम्मान्य सभामुख महोदयबाट म विशेष निर्देशनको अपेक्षा र माग गर्न चाहन्छु। ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले बोल्नुहुनेछ यस विषयमा। मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ। मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू। यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो। सरकार अप्ठ्यारोमा पर्यो।
त्यसैले सरकारले विशेष निर्देशन हुनु पर्यो र त्यो विदेश निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ। समय सक्यो मान्यज्यू। के को नियमावली हो मान्यज्यू? माइक दिनु न। माइक। मान्यज्यू, यहाँले आफ्नो आसन ग्रहण गर्नतिर जान अनुरोध गर्छु र यो विषयमा मैले अघि नै भनि पनि सकेको छु र अर्को मान्यजीको पालो आएको छ। यहाँले आफ्नो आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्यले उठाउनु भएको विषयमा ध्यानाकर्षण भएको छ, मैले बार भनेको छु र सम्बन्धित विषयमा रहेर मैले मान्य मन्त्रीजीले कुरा पनि राख्नुहुनेछ भनिसकेको छु र अहिलेलाई मान्यज्यू आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। सामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छर्स पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन, हामी सबैलाई थाहा छ। यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ। त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो सम्मान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, त्यो सरकारलाई निर्देशन होस्। यो विषयमा मान्य मन्त्रीजीले बोल्नुहुनेछ। मान्यज्यू आसन ग्रहण गर्नुहोस्। सभामुख महोदय, मैले मन्त्रीजीको स्पष्टीकरण सोधेको होइन, यो सार्वभौम सत्ता सम्पन्न संसदको सरकारलाई सहयोग खोजेको हो, जसले गर्दा सरकारले आफूले गरेको वचनबद्धताको पत्र एउटा कुनै देशलाई पठाउन सकोस्। सरकारले यो संसदको तागत चाहियो क्या, त्यो सरकारलाई अप्ठ्यारो पर्यो। सम्मान्य सभामुख महोदय, हाम्रो यो प्रतिनिधि सभा र संसद सरकारलाई अप्ठ्यारो पर्या बेला भर्खरै कानुन बनायो नि, त्यस्तै सरकारलाई निर्देशन दिएपछि सरकारलाई सजिलो हुन्छ। हामीले पत्र पाउँछौँ, यो देश कसैको सैनिक अखाडाबाट बन्नबाट बच्छ। मान्यज्यू बस्नुहोस्। मान्यज्यू मान्यज्यू बस्नुहोस्। यहाँलाई समय दिएको छैन। मान्यज्यू बस्नु। मान्य सदस्यले उठाउनु भएको विषयमा सदनमा जानकारी गराउन सम्बन्धित मन्त्रीलाई ध्यानाकर्षण गराउँदछु। मान्यजी आफ्नो आसन ग्रहण गर्नुहोस्। यो जानकारीको विषय होइन सम्मान्य सभामुख महोदय, मैले भनिसकेँ। नेपाल सरकारलाई गाह्रो पर्यो। यो सार्वभौम सत्ता सम्पन्न संसदले, प्रतिनिधि सभाको यो बैठकले सरकारलाई सहयोग गर्नु पर्यो। मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्नु पर्यो। जहाँसम्म यो बाधा पुर्याउने कुरा छ, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न मद्दतको कुरा गर्दैछु। म बाधा पुर्याउने उद्देश्य भए सरकारको निर्णयको समर्थन गर्छु र म
यो त देशको सार्वभौम सत्तासँग सम्बन्धित छ। यो कुनै देशको सैनिक अखाडाबाट यो देशलाई रोक्नुपर्ने कुरासँग सम्बन्धित छ, जुन कुराको समर्थन यही सदनमा गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गर्नुभएको छ। म पुनः स्मरण गराउँछु। त्यसकारण नेपाली जनताको निर्वाचित यो प्रतिनिधि सभाको तागत सरकारलाई आवश्यक पर्यो सम्मान्य सभामुख महोदय। त्यसकारण सरकारले यस सम्बन्धमा पत्र पठाएर जानकारी गराए त सरकारलाई सजिलो हुने भयो नि, होइन त? ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले राखेपछि तपाईँको विषयलाई उचित ठानेमा यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू। यो त नेपाली जनताको आवाज हो। यो आवाज प्रतिध्वनित गर्नु यो प्रतिनिधि सभाको कर्तव्य हो र सरकारलाई सहयोग गर्नु कर्तव्य हो। भर्खरै हामीले विधेयक पारित गर्यौँ, त्यो सहयोग हो। यो पनि मैले सहयोग गर्न चाहिरहेको छु। सरकारलाई अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो फुकाउनु यो प्रतिनिधि सभा चाहियो। किनभने गृहमन्त्री, परराष्ट्र मन्त्री, मन्त्री परिषदले निर्णय गर्दा पनि भएन। यो संसदको नेपाली जनताको सार्वभौम शक्ति चाहियो पछाडि। त्यो शक्ति यहाँबाट अभिव्यक्त गर्नको लागि सम्मान्य सभामुख महोदयबाट निर्देशन हुनु पर्यो, रुलिङ हुनु पर्यो। मान्यजीहरू धैर्य गर्नुहोस्। वक्ता मान्य सदस्य, तपाईँले उठाउनु भएको विषयतिर गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ। अरू मान्यजीलाई पनि बोल्ने पालो दिने हो कि मान्यज्यू? सम्माननीय सभामुख महोदय, यो देशलाई नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले निर्देशित गर्छ। नेपाल सरकार मन्त्री परिषदले सोही अनुसार निर्णय गरेको छ। गृह मन्त्रीजीले भन्नुभएको छ, परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ र आज हामी सम्झौतामा छलफल गर्दैछौँ। योभन्दा सान्दर्भिक, योभन्दा सरकारलाई मद्दत, योभन्दा देश हितको कुरा के हुनसक्छ? यस्तो कुरामा पनि कसैलाई रुलिङ गरेर बोल्न नदिने, यो सभाले सहयोग गर्दैन भने हामी देशको कुन हितमा काम गर्छौँ? कुन हितमा काम गर्छौँ हामी? यो सदनले यो राष्ट्रको सुरक्षाको लागि के काम गर्छ? त्यसपछि नेपाली जनताको प्रश्न हुन्छ त्यति बेला। त्यसकारण म एउटा यो प्रतिनिधि सभाको सदस्यको हैसियतले नेपाली जनताको यो आवाजलाई यहाँ व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यू, अरू मान्यज्यूलाई पनि बोल्न दिने हो कि? त्यसैले आसन ग्रहण गर्न अनुरोध गर्छु मान्यज्यू। सामान्य सभामुख महोदय, बोल्न नदिने भन्ने प्रश्नै छैन। मैले बोल्न नदिने भनेको छु र सरकारलाई सहयोग गर्नको लागि सभामुख महोदयबाट सरकारले आफै गरेको निर्णय कार्यान्वयन गर, पत्र पठा सरकार र जानकारी दे भन्नु पर्यो भनेर माग गरिरहेको छु। मैले बोल्न नदिने कहीँ कुरा गरेको छु र छैन? मान्य सदस्य, प्रतिनिधि सभा नियमावलीको नियम 23मा सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्छ भन्ने स्पष्ट छ। त्यसकारणले मान्य सदस्य यहाँ आसन ग्रहण गरेर अरू मान्य सदस्यहरूलाई आफ्नो कुरा राख्न दिनुहोस् भनी म अनुरोध गर्छु। सम्मान्य सभामुख महोदय, म पुनः अनुरोध गर्न चाहन्छु। यो विचाराधीन विषय पनि हो, यो सम्झौतासँग सम्बन्धित पनि छ। यो नेपालको संविधान बमोजिम पनि गर्नुपर्ने हो, सरकारको निर्णय अनुसार पनि गर्नुपर्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यज्यू आफ्नो आसन ग्रहण गर्नुहोस्। देशको हितमा बोल्दा सरकारको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्दा उत्तेजना आउनु भनेको यो बहुत गम्भीर कुरा हो, विचारणीय कुरा हो। यस कारणले पनि निर्देशन आवश्यक पर्यो, यस कारणले पनि रुलिङ आवश्यक पर्यो।
किनभने आशंका के जन्मायो भने सरकारको निर्णय कार्यान्वयन हुँदैन, संविधान मानिँदैन, संविधानको धारा 51 को ड अनुसार स्वतन्त्र परराष्ट्र मानिँदैन, कतै सैनिक अखाडा बनाउने उद्देश्यले यहाँ उत्तेजनाका रङ्गहरू त देखेका छैनन्। प्रश्न उठ्छ, त्यस्तो रङ्ग नदेखाउँ। सरकारको निर्णय कार्यान्वयन हुनुपर्छ, मन्त्री परिषदको निर्देशन कार्यान्वयन हुनुपर्छ, गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गरेको वचनबद्धता अनुसार पत्र जानुपर्छ। माननीय सदस्य, यहाँले छलफलमा उठाउनु भएको विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 एवं 23(1) को नियमावलीको लागि अनुरोध गर्छु। माननीय सदस्य, आसन ग्रहण गर्नु। आसन ग्रहण गर्नुहोस् माननीय सदस्य। मान्य सदस्य, यो विषयान्तर भएको छ, त्यसकारण फेरि त्यसपछि पनि तपाईँले आफ्ना कुरा पनि राख्नु भएको छ। चेयरबाट पनि चाहिँ मेरो ध्यान आकर्षण भएको छ भनेको छ। त्यसै गरी फेरि हाउसमा तपाईँले कुरा राखिसकेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ। त्यसकारण तपाईँहरूले आफ्नो आसनमा गएर बस्नुहोला। सामान्य सभामुख महोदय, हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपालले योभन्दा अगाडि जुन राज्य व्यवस्थामा राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सम्माननीय सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई यो सम्झौताको प्रसङ्गमा यो सम्झौता पनि भोलि त्यस्तो नहोस्, कतै नेपालको विकास, नेपालको आफ्नो बाटो अवरुद्ध नहोस् भन्नको लागि यत्रो छलफल भएर सरकारले कार्यान्वयन नगरेकोमा सरकारलाई के अप्ठ्यारो पर्यो? त्यो अप्ठ्यारो परेको हुनाले नेपाली जनताको शक्ति त यो सार्वभौम सत्ता सम्पन्न संसदबाट अभिव्यक्त हुन्छ। त्यसकारण यहाँबाट सरकारलाई अमेरिकी राज्य साझेदारी कार्यक्रमको अब सदस्य नहुने, त्यो कार्यक्रम अगाडि नबढ्ने पत्र पठाउनु पर्यो। त्यो यो सार्वभौम सत्तालाई जानकारी हुनु पर्यो भन्ने कुराले सरकारलाई सहयोग पुर्याउँछ। त्यसकारण म सम्माननीय सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकारलाई त्यो निर्देशन होस्। म यो आवाज सम्पूर्ण नेपाली जनता, राजनीतिक दल, स्वयं सरकारका मन्त्रीहरूको तर्फबाट पनि उठाइरहेको छु। मान्य सदस्य, यो अर्को विषयमा हाम्रो छलफल चलिरहेको छ, त्यसकारण यो ध्यानाकर्षण भएको छ। तपाईँ जानुस्, निर्णय भएको छ, यो निर्णयलाई तपाईँले मान्नुहोस्। निर्णयलाई मान्नुहोस् मान्य सदस्य। हाम्रो नियमावलीले यसै भन्छ, सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा। राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सम्माननीय सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सम्माननीय सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्। विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नुहोला। यो सम्झौता छ नि, यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ।